हाम्रो छिमेकीहरूलाई यसरी माया गर्ने वास्ता राख्ने मौका दिएको लागि सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिँदै र विशेष गरिकन यो लकडाउनको समयमा हामी धेरैजना छौँ है, र पनि हामी आउन सकेनौँ किनभने ग्रुप नबानिने हो भन्दाखेरि चाहिँ हामी कम्ती कम्ती गरेर लगातार हामी गरि नै रहन्छौँ। अस्ति पनि गऱ्यौँ दुईचोटि, फेरि पनि गर्दैछौँ। यसरी नै हामी लगातार गरिरहनेछौँ जबसम्म गभर्मेन्टको एडमिनिस्ट्रेसनको अर्डर आउँदैन कि धेरै जम्मा हुनु पाउँछ भनेर। आज फेरि पनि हामीले हाम्रो कालिम्पोङको स्ट्रिटमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको सेवा गर्ने मौका पायौँ। हुन त यो लकडाउनको समय थियो, धेरै लकडाउन सुरु गरे भएको देखि अहिलेसम्म गरिएको थिएन, र पनि दुईचोटि चाहिँ हामीले गरिसक्यौँ। हामी वृहत रूपमा नगरेर हामी थोरै थोरैजना गरेर उहाँहरूलाई सरसफाइ गरिदिने हाम्रो सरसल्लाहमा आएको कारणले आज पनि हामी तिनजना मिलेर चारजना एरोन सरसँग हामी चारजना भएर जति सक्यौँ आज गरिदिउँ, र यो कामलाई चाहिँ हामी डिसकन्टिन्यू गर्दैनौँ, हामी कन्टिन्यू गर्नेछौँ। किनभने यसरी नै धेरै भेला नभएर हामी थोरै थोरै गरेर हामी यस कामलाई कन्टिन्यू राख्नेछौँ। अनि यसरी नै एडमिनिस्ट्रेसनको भनाइलाई हामी स्वीकार गर्नेछौँ। सोसियल डिस्टेन्स बनाएर राखिकन, मुखमा मास्क लगाइकन, ग्लोभ्स लगाइकन, अनि हामीले यो पिपी सुटहरू हामीले पाएका छौँ। हाम्रो दिने दाताहरूलाई हामी धन्यवाद दिन्छौँ। थ्याङ्क यू सो मच।